नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियो मार्फत इन्डिभिजुअल सिरिजमा मिनलाई कसरी क्यालकुलेट गर्ने डाइरेक्ट मेथडबाट भन्ने कुरा सिक्छौँ। र त्यसको लागि हामीसँग यहाँ एउटा प्रब्लम दिइएको छ। हामीसँग 6 जना हाइपरटेन्सिभ पेसेन्टको सिस्टोलिक ब्लड प्रेसरको डाटा छ एमएमएफ एचजीमा, र यसबाट हामीले एथमेटिक मिन क्यालकुलेट गर्नुपर्नेछ। र एकदमै सजिलो छ, तपाईँहरूले थोरै ध्यान दिनुभयो भने पनि यसलाई मजाले बुझ्न सक्नुहुन्छ र गर्न सक्नुहुन्छ यस्तै खाले अरू प्रब्लमहरू पनि। र त्यसको लागि अब म सुरु गर्छु सोलुसन। र हामीले जहिले पनि मिन भनेको क्यालकुलेट गर्नको लागि मिन इज इक्वल्स टु सम अफ द अब्जर्भेसन डिभाइड बाई टोटल नम्बर अफ अब्जर्भेसन, र यसलाई सिम्बोलिकल्ली अथवा म्याथमेटिकल्ली मिनलाई एक्स बार लेखिन्छ, सम अफ द अब्जर्भेसनलाई समेसन एक्स लेखिन्छ, र टोटल नम्बर अफ अब्जर्भेसनलाई हामी यान लेख्ने चलन छ। र त्यसै गरी यो सिम्बोलले समेसन भन्ने कुरा जनाउँछ, जसको मेजर काम भनेको यो दिएको अब्जर्भेसनलाई सम गर्ने, एड गर्दै लग्ने भन्ने कुरा बुझाउँछ। र एक्स भनेको हाम्रो यहाँ भेरिएबल हो, दिएको भ्यालु 179190 त्यसै गरी 175 यो एक्स भनेको भेरिएबल भ्यालु हो। र एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन भयो, अब्जर्भेसन हुन आउँछ। र समेसन एक्सले चाहिँ यो भेरिएबलको सम गर्नुपर्ने भन्ने कुरा बताउँछ। र त्यसै गरी अब हामीसँग कतिवटा अब्जर्भेसन छ त्यसलाई लेख्छौँ हामी। एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन हो, हामीसँग जम्मा जम्मी 6 वटा अब्जर्भेसन छ। यसरी हेर्ने हो भने यसलाई 6 लेख्छौँ। र अब हामी मिन क्यालकुलेट गर्छौँ। र मिन क्यालकुलेट गर्नको लागि मिनलाई एक्स बार लेख्छौँ इज इक्वल्स टु समेसन एक्स बाई एन, र समेसन एक्सको भ्यालु हामीले निकाल्नको लागि यो सबै अब्जर्भेसनलाई एड गर्छौँ। यसरी 179 प्लस 190 प्लस 183 प्लस 164 प्लस 180 प्लस 175 डिभाइड गर्छौँ नम्बर अफ अब्जर्भेसनले। हामीसँग नम्बर अफ अब्जर्भेसन भनेको 6 छ। र यसलाई क्यालकुलेटरमा हान्ने हो भने यसको भ्यालु भनेको 1071 आउँछ। यो माथि सबैको समको भ्यालु र तल 6 जस्ताको जस्तै छँदैछ। र यसलाई फर्दर क्यालकुलेटरमा हान्ने हो भने यो भ्यालुलाई हामीले 178.5 पाउँछौँ। र यो नै हाम्रो रिक्वायर्ड मिन हो, अर्थमेटिक मिन हो अथवा एभरेज हो। र हामीले जहिले पनि एन्सरमा युनिट समावेश गर्नुपर्ने हुन्छ यदि क्वेसनमा युनिट दिएको छ भने। अहिले हामीलाई क्वेसनमा एमएम अफ एचजी भनेर सिस्टोलिक ब्लड प्रेसरको युनिट दिएको छ, र त्यसैले हामीले एन्सरमा पनि एमएम अफ एचजी भनेर युनिटलाई समावेश गर्छौँ। र यो नै हाम्रो रिक्वायर्ड मिन हो। यसै गरी हामी कन्क्लुजनमा लेख्न सक्छौँ मिन अफ, हामीलाई क्वेसनमा 6 हाइपरटेन्सिभ पेसेन्टको सिस्टोलिक ब्लड प्रेसरको मिन निकाल भनेको छ। त्यसैले मिन अफ 6 हाइपर टेन्सिभ पेसेन्ट्स
इज 178.5 एमएम अफ एचजी, यो सिस्टोलिक ब्लड प्रेसरको छ जना हाइपरटेन्सिभ पेसेन्टको मिन हो। र यसरी नै हामीले इन्डिभिजुअल सिरिजमा डाइरेक्ट मेथड एप्लाई गरेर, यो हाम्रो डाइरेक्ट मेथड हो, डाइरेक्ट मेथड एप्लाई गरेर मिन अथवा एभरेजलाई क्यालकुलेट गर्न सक्छौँ। र यो एकदमै सजिलो तरिका हो डाइरेक्ट मेथड। र यस्तै गरी तपाईँहरूले यसलाई बुझ्नुभयो भने अरू पनि यस्तै खालको प्रब्लमहरू सजिलै सल्भ गर्न सक्नुहुनेछ।